दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला पनि नेपालको विद्यमान राजनैतिक सेरोफेरोमा आधारित रहनेछ। पछिल्लो समय प्रतिनिधि सभा विघटन भइसके पश्चात मुलुकमा उत्पन्न सङ्कट, त्यसमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका, यति बेला प्रदेश सरकारसम्म हुँदै स्थानीय तहसम्म पनि मुलुकको राजनीतिले चाहिँ एक किसिमको क्वालिटी फेरेको छ। नेकपा सत्तासीन रहिरहँदा बहुमत 2/3 बहुमत नजिक रहिरहँदाखेरि नेकपामा आएको विचलनले समग्र देशको राजनीतिक परिदृश्यलाई नै परिवर्तन गरिदिएको छ। आज यिनै सेरोफेरोमा कुराकानी गर्न नेपाली काङ्ग्रेसका युवा नेता बागमती प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद। विशेष गरी यति बेला चाहिँ नेकपामा देखिएको विचलनले तपाईहरूलाई काङ्ग्रेसलाई केही फाइदा देखिँदैछ? बागमती प्रदेशमा पनि समग्रतामा हेर्दाखेरि चाहिँ काङ्ग्रेसकै मुख्यमन्त्री बन्छ कि भन्ने कहीँ कतै गाईगुई चल्न सुरु भयो। अब के भन्नुहुन्छ? यतिबाट सुरु गरौँ। अब वास्तवमा यो अहिले पार्टीभित्रको अन्तर्कलह, नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्कलहको कारणले गर्दाखेरि मुलुकमा एउटा चाहिँ नि राजनीतिक अस्थिरता उत्पन्न भएको छ र त्यसको चाहिँ नि दुष्प्रभाव चाहिँ नि सङ्घ र प्रदेशसभामा पनि पर्न थालेको छ। यद्यपि अहिलेको जुन विश्लेषण यहाँले गर्नुभयो त्यसलाई राजनीतिक स्वार्थसँग गाँसिनुभन्दा पनि मुलुककै राजनीतिक एउटा जुन स्थायी सरकार दिएर जनताले एउटा आफ्नो 5 वर्ष कार्यकालमा जुन अभिमत दिएर मुलुकको समृद्धिको खाका चित्रण होस् भन्ने अभिष्टका साथ जुन अभिमत दिएर पठाउनु भएको थियो, त्यसमाथि कुठाराघात भएको महसुस भएको छ। र दोस्रो कुरो, जहाँसम्म यो आन्तरिक कलहका कारणले अहिले अविश्वास प्रस्ताव चाहिँ नि सदनभित्र प्रस्तुत भएको छ र चाहिँ नि यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको अहम भूमिका किन छ भन्दा गणपूर्वक सङ्ख्याको हिसाबले हेर्दाखेरि गणितीय हिसाबमा नेपाली काङ्ग्रेससँग 22 सिट छ र 45 सिट अविश्वासको प्रस्ताव सरकारसँगको अविश्वासको मत जाहेर गरेर वाम गठबन्धनको माधव नेपाल र प्रचण्ड पक्षका सांसदहरू हुनुहुन्छ भने 35 जना जति चाहिँ नि सत्ता पक्ष ओली पक्षका हुनुहुन्छ। र अहिले निर्धारक र यो सरकार सुसञ्चालन गर्नका लागि गणितीय सङ्ख्या चाहिँ नेपाली काङ्ग्रेससँग पुगेको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले के भनेको छ भन्दाखेरि हामी मुलुकलाई चाहिँ नि प्रदेशलाई चाहिँ नि अनिर्णयको बन्दी नबनाउने र त्यो सत्ताको लिप्सामा आधारित हुने भन्दा पनि सरकार सुसञ्चालन गर्नको लागि चाहिँ नि हामी बाधक नबन्ने र एउटा सरकारलाई चाहिँ नि जनताको हक अधिकारहरू, जनताका विकाससँग सरकारी कामहरूलाई सञ्चालन गर्नको लागि एउटा सरकारलाई चाहिँ नि निरन्तरता दिनको लागि सहयोग गर्ने भन्ने हाम्रो। अर्कोतिर चाहिँ जस्तो अहिलेका बहालवाला मुख्यमन्त्री डोरमणि पौडेल हैन, त्यहाँ चाहिँ यतातिर चाहिँ नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको नेता अष्टलक्ष्मी साक्य बन्नु भएको छ। हजुर, यति बेला काङ्ग्रेसको निर्णायक भूमिका देखिन्छ त्यहाँ कुन मुख्यमन्त्री बन्ने भन्ने विषयमा। तर काङ्ग्रेस आफू पनि दाउ कुरिरहेको अवस्था होला हैन त्यहाँ समग्रतामा हेर्दाखेरि। तर यतिखेर चाहिँ डोरमणि पौडेल या अष्टलक्ष्मी साक्यलाई चाहिँ काङ्ग्रेसको चाहिँ कसलाई समर्थन रहन्छ मुख्यमन्त्रीमा? अब अहिले जुन हिसाबले चाहिँ राजनीतिक समीकरण परिवर्तन भएको छ र चाहिँ नि दुवै पक्षले चाहिँ नि एउटा 2/3 अभिमत भएको सरकार प्रतिको चाहिँ नि अस्थिरता कायम भइसकेपछि चाहिँ नि हाम्रो कुरो के छ भने तपाईहरू सरकार सुसञ्चालन गर्नुहोस्। यदि गर्न सक्नुहुन्न भने अब अहिले उहाँहरू बिचको आन्तरिक कलह र विवादका कारणले चाहिँ उत्पन्न परिस्थिति जुन आएको छ, अब त्यो परिस्थितिमा उहाँहरूले चाहिँ नि कि त उहाँहरू मिलेर फेरि पनि सरकार बनाउनु पर्यो, होइन भने चाहिँ नि एउटा नयाँ चाहिँ नि एउटा सरकारको परीक्षण गर्नका लागि पनि नेपाली काङ्ग्रेसलाई दिना पनि हुन्छ नि। जस्तै दृष्टान्त म भन्न चाहन्छु, हिजो चाहिँ नि नेपाली काङ्ग्रेस र एमालेको चाहिँ नि भारी बहुमत हुँदाखेरि चाहिँ 19 सिट ल्याएको राप्रपाले आलो पालो चाहिँ प्रधानमन्त्री पाएको छ। के उहाँहरूलाई हामी आग्रह गर्छौँ अहिले पनि उहाँहरू मिलेर सरकार बनाउनुहोस्। यदि सक्नुहुन्न भने एउटा नयाँ परीक्षण 3 वर्ष परीक्षण भइसकेको छ, त्यसमा खासै गतिविधिहरू प्रदेशको समृद्धिका खाकाहरू चित्रण गर्न सकिएको छैन, विकासका कुराहरूलाई तीव्रता दिन सकिएन। अब त्यो बाँकी समयको 2 वर्ष जुन छ त्यो चाहिँ नि नेपाली काङ्ग्रेसलाई दिनु उपयुक्त हुन्छ र त्यो परिस्थिति अनुकूल हुँदै गएको जस्तो मलाई लाग्छ। सत्तामा जानका निम्ति चाहिँ तपाईहरु अलिकति आतुर बन्न खोज्नु भयो? एकदम बिल्कुल गलत। हामी अझै पनि भन्छौँ तपाईहरुसँग 2/3 भन्दा बढीको अभिमत छ, उहाँहरूले चाहिँ नि आफ्नो आन्तरिक कलहलाई चाहिँ व्यवस्थापन गरेर
चाहिँ नि अविश्वासको प्रस्तावलाई चाहिँ नि फिर्ता लिएर सुसञ्चालन सरकार गर्नको लागि निरन्तरता दिनको लागि पनि हामी आग्रह गर्छौँ। यदि होइन र त्यो परिस्थिति छैन र यो अविश्वासको मत चाहिँ नि सरकारसँग छँदैछ भने त्यो अवस्थामा त अब निर्णायक भूमिका काङ्ग्रेसको हुन्छ र हामीले अनिर्णयको बन्दी नबनाउने। तपाईँको काङ्ग्रेसको चाहिँ केन्द्रले के निर्णय गर्छ भन्नेले पनि त त्यहाँ माने राख्ला नि। तपाईँका सभापति शेरबहादुर देउवाले के चाहनु भएको छ, वरिष्ठ नेता रामचन्द्र पौडेलले के चाहनु भएको छ, उहाँको निर्देशन कुर्ने हो या चाहिँ तपाईँहरू स्वविवेकको निर्णय गरेर अगाडि बढ्ने हो? प्रदेशको के छ अवस्था? होइन, अब पार्टीले त्यस्तो चाहिँ नि अहिलेसम्म व्हिप लाग्ला भोलि तपाईँहरू आफै सक्षम हुनुहुन्छ, तपाईँहरू आफै निर्णय गर्नुहोस् भन्ने कुरो आइरहेको छ। यद्यपि बैठक चाहिँ नि अधिवेशन चाहिँ नि सरकारले सारी नै राखेको छ र चाहिँ नि हामी त्यो निर्णयलाई चाहिँ नि निर्णयको चाहिँ नि समीक्षा गरेर निर्णयमा पुग्नको लागि हामी सक्षम पनि छौँ। र मलाई लाग्छ अहिलेको यो वर्तमान परिस्थितिमा चाहिँ नि मेरो व्यक्तिगत विचार बृहत्तर साथीको अवधारणा के छ भने असंवैधानिक कदम उठाउने पक्षसँग र तपाईँको चाहिँ नि प्रतिगामी कदम उठाउने पक्षहरूसँग चाहिँ नि सत्ताको साझेदारी नगरिकन हामी चाहिँ नि जानुपर्छ भन्ने चाहिँ नि जुन सुझाव मेरो आफ्नो पनि सुझाव छ र बृहत्तर साथीहरूको सुझाव छ। सम्भवतः संसदीय दलले को चाहिँ औपचारिक निर्णय भइसकेका छैन। सम्भवतः यी कुराहरूलाई मध्यनजर गरेर निर्णय होला भन्ने अपेक्षा गरेँ। तपाईँका सभापति शेरबहादुर देउवाले मान्नु होला यो कुरालाई? उहाँले चाहिँ स्वीकार्नु होला तपाईँहरू चाहिँ के अरे असंवैधानिक बाटोका पक्षमा चाहिँ तपाईँहरू समर्थन नगर्ने भन्दै हुनुहुन्छ यति बेला? हजुर, उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा अवरोध सिर्जना गर्न सक्नुहुन्छ कि भन्ने मलाई लाग्छ उहाँहरूले चाहिँ नि त्यसरी चाहिँ नि बाधक बन्नुहुन्छ मलाई लाग्दैन। उहाँहरूले चाहिँ नि तिमीहरू आफै बसेर निर्णय गर भन्ने कुरालाई नै चाहिँ अहिलेसम्म आइरहेको कुरा। भनेपछि तपाईँको यो प्रष्ट खाका हेर्दाखेरि चाहिँ दाहाल नेपाल समूहलाई नै प्रदेशमा सहयोग गर्ने यदि चाहिँ उहाँहरू चाहिँ मिलेर आउनुभयो भने, होइन भने चाहिँ काङ्ग्रेसकै नेतृत्वमा चाहिँ मुख्यमन्त्री बनाउने त्यो पक्षमा तपाईँहरू उभिनुभयो? त्यो पक्ष छ। अहिले त तपाईँको परिस्थिति हेर्दाखेरि नेपाली काङ्ग्रेसले नै नेतृत्व लिने जस्तो स्थिति देखिन्छ र उहाँहरूको पनि अपिल त्यही छ दुवै पक्षको। तपाईँहरूलाई दुवै हातमा लड्डु छ? लड्डु होइन कि अवसर चाहिँ नि कसरी आयो भने राजनीतिक उहाँहरूको विभाजनका कारणले गर्दाखेरि उत्पन्न परिस्थितिमा निर्णायक भूमिका हाम्रो भएको कारणले उहाँहरूले एक अर्काको प्रतिद्वन्दिताका कारणले गर्दाखेरि बरु एकले अर्कालाई हुन नदिने क्रममा बरु सफ्ट कर्नर चाहिँ नि काङ्ग्रेसले पाएको छ। यद्यपि हामी सरकारमा जान हताशिएका। तपाईँहरूभित्र पनि त्यस्तो सहमति जुट्ला कसलाई के अरे मुख्यमन्त्री बनाउने भन्ने सम्बन्धमा पनि काङ्ग्रेसभित्र पनि सहमति जुट्ने सम्भावना छ? होइन, काङ्ग्रेसभित्र त स्पष्ट रूपले चाहिँ नि हाम्रो संसदीय दलको नेता इन्द्र मानिया हुनुहुन्छ। त्यो परिस्थिति भयो भने उहाँ मुख्यमन्त्री हुनुहुन्छ, त्यसमा कुनै तपाईँले अगाडि सार्नु भएको छ उहाँलाई? होइन, हाम्रो दलको नेता उहाँ हुनुहुन्छ भनेपछि दलको नेता नै मुख्यमन्त्री हुने निश्चित छ। अब अर्को प्रसङ्ग नि, जस्तो यो केन्द्रको अहिले समग्र राजनीति हेरिरहनु भएको छ तपाईँले, घटनाक्रमले धेरै अगाडि चाहिँ के अरे धकेलिसकेका छ घटनाक्रम। सर्वोच्चमा प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाहरूमा चाहिँ अहिले चाहिँ एमिकस क्युरीमा जुन त्यो राय व्यक्त गर्ने क्रम जारी छ। समग्रमा हेर्दा नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो भूमिका कहाँनिर निर्वाह गरिरहेको छ भनेर जनताले प्रश्न गरिरहेका छन् यहाँहरूलाई। तपाईँहरूको भूमिका के छ? तपाईँहरू चाहिँ प्रष्ट रूपमा सडकमा पनि देखिनु भएको छैन, एकातिर प्रतिगामीको विरोध पनि भनिरहनु भएको छ, अर्कोतिर मौन पनि बस्नु भएको छ। यो हो त प्रतिपक्षीको भूमिका? युवाहरू, तपाईँ त युवा जोस जागर बोकेको एउटा भोलि भविष्य बोकेको पनि नेता हो, कसरी विश्लेषण गर्नुहुन्छ यो कुरा? यो अत्यन्त बिल्कुल निराधारपूर्ण कुरो हो। नेपाली काङ्ग्रेसले सरकारले गरेको असंवैधानिक कदमको विरुद्ध यो प्रतिगामी कदम हो भनेर चरणबद्ध रूपले गाउँ तहसम्म कार्यक्रमहरू राखिरहेको छ र चाहिँ नि राख्ने क्रम जारी छ। फेरि नयाँ चरणको कार्यक्रमहरू पनि घोषणा हुने क्रम जारी छ। त्यसकारण यो अहिलेको चाहिँ नि जुन प्रधानमन्त्री ओलीले जसरी चाहिँ नि रातारात चाहिँ नि एउटा आफ्नो दलगत स्वार्थमा विभाजनको सङ्घारमा पुगेर आफ्नो एउटा अलोकतान्त्रिक ढङ्गबाट संसदीय अभ्यासलाई नै गलत्याएर उहाँले जसरी यो चाहिँ नि उहाँले चाहिँ नि राष्ट्रपतिका गएर चाहिँ विघटन गराउने सिफारिस गर्नुभयो, यो असंवैधानिक संसदीय आचरण संसदीय अभ्यासभन्दा बाहिर गएर जुन गर्नुभएको छ योलाई असंवैधानिक मात्र होइन, यो मूर्खतापूर्ण कदम हो भनेर हामीले भनेका छौँ र त्यो सम्मानित संवैधानिक इजलासको चाहिँ निर्णयको प्रतीक्षामा छौँ र मलाई लाग्छ संवैधानिक इजलासले यसको चाँडै नै अत्यन्त समय सापेक्षिक निर्णय गर्नेछ भन्नेमा म विश्वस्त छु। काङ्ग्रेस जति सडकमा देखिया छ त्यति मात्रै हो त काङ्ग्रेस? काङ्ग्रेस जति सडकमा आएको छ त्यति मात्रै हो त काङ्ग्रेस? यो एकदम चाहिँ नि तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसले गाउँ तहसम्मै कार्यक्रम गरेको छ, 77 जिल्लामा गाउँ तहसम्म, र सन्तोषजनक उपस्थिति छ। यद्यपि हामीले
केन्द्रीकृत राज्य चाहिँ नि हामीले दबावमूलक कार्यक्रमहरू चाहिँ नि हामीले अब नेपाल कम्युनिस्ट पार्टीले देखियो गाउँबाट चाहिँ नि भाडा दिएर लिएर आएर एउटा चाहिँ नि प्रतिष्ठाको विषय बनाएर हामीले हिँडेका छौँ। यद्यपि हामीसँग सडक आन्दोलनमा चाहिँ नि जनताहरूको बृहत्तर चाहिँ उपस्थिति छ। यद्यपि हामीले त्यसरी चाहिँ नि त्यो एकदम एजेन्डाको रूपले चिन्ह प्राप्तिका लागि चाहिँ नि दबावमूलक ढङ्गले 77 जिल्लाबाट मान्छे ल्याउने हामीले सोच राखेका छैनौँ। तर पनि सेन्ट्रलाइज जुन राजनीति छ त्यसमा चाहिँ नि व्यापक जनसहभागिता भएको महसुस गरेको छ। तपाईँका सभापति शेरबहादुर देउवाले भर्खरै भन्नुभएको छ हामीसँग पैसा छैन त्यत्रो आन्दोलन गर्नलाई, हामी आन्दोलनको आँधीबेहरी ल्याउनलाई पैसा छैन भन्नुभएको रहेछ। यो कुरालाई कसरी बुझ्ने? पैसा चाहिँदो रहेछ आँधीबेहरी ल्याउन? एकदम गलत कुरा हो। यो पैसा को चाहिँ जनताको अभिमत लिनका लागि पैसाको कुरो छैन। अहिलेको 21औं शताब्दीको जनताहरू सामाजिक सञ्जाल विश्वको अहिलेको आधुनिक प्रविधिसँग चिरपरिचित छन्। त्यसकारण चाहिँ नि स्वतस्फूर्त रूपले अहिले भएको राजनीतिक घटनाक्रमप्रति जानकार छन् र अहिले जुन विकृतितिर उन्मुख राजनीति को चाहिँ नि दिशा पहिचान गर्नका लागि र त्यसको परिणाम चाहिँ नि दिनका लागि व्याकुल छन् जनता र निश्चित समयमा यसको चाहिँ नि समुचित निर्णय आउँछ। श्रेष्ठजी जस्तो यति बेला चाहिँ मैले अघि कुरा गर्दै थिएँ सर्वोच्चमा जुन एमिकस क्युरीमा राय दिने क्रम छ सम्भवतः फागुनको अब दोस्रो साताभित्र सर्वोच्चले एउटा फैसला गर्छ भन्ने कुरा छ। कतिपयले चाहिँ 95% संसद पुनर्स्थापनाका बहस गरिरहेका छन्, कतिपयले होइन त्यो मरेको मान्छेलाई जिउँदो फर्काउन कहाँ सकिन्छ र भन्ने किसिमका तर्कहरू गरिरहेको बेलामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? एकातिर तपाईँका सभापति शेरबहादुर देउवाले सर्वोच्चले फैसला गरे के अरे संसद पुनर्स्थापना गरेमा वा चाहिँ संसद पुनर्स्थापना नगरेमा समेत तपाईँहरू चाहिँ निर्वाचनका लागि तयारी हुनुहोस् भनेर एकातर्फ व्हिप जारी गर्नुभएको छ। तपाईँ पुनर्स्थापनाको पक्षमा हो या चाहिँ विघटनको पक्षमा हो? यसलाई कसरी लिनुहुन्छ? अब यो अहिले संवैधानिक इजलासमा छ र यो समय सापेक्षिक निर्णय आउला भन्ने आशामा छौँ हामी। वास्तवमा अहिले जुन प्रधानमन्त्रीज्यूले रातारात असंवैधानिक रूपले एउटा संसदीय अभ्यासलाई नै गलत्याएर जस्तो कि म तपाईँलाई उदाहरण दिन चाहन्छु। संसदीय अभ्यास भन्नाले सरकारले चाहिँ नि सरकारको नीति तथा कार्यक्रम फेल भएको पनि होइन, बजेट सरकारले चाहिँ नि ल्याएको बजेट फेल भएको पनि होइन र संसद भित्र चाहिँ नि सरकारप्रति अविश्वासको प्रस्ताव जाहेर भएको र चाहिँ नि उहाँले बहुमत सिद्ध गर्न नसकेको अवस्था पनि छैन। र 1 देखि 7 सम्म अध्ययन गर्ने हो भने संविधानको धारामा हेर्ने हो भने 76 7 सम्म यो संविधानमा प्रधानमन्त्रीलाई कहीँ पनि विशेषाधिकार भनेर दिएको छैन र 7 मा के भनिएको छ भने 76 7 मा यदि सरकारको चाहिँ नि प्रक्रियाबाट चाहिँ नि 2 वा 2 भन्दा बढी दलले अर्थात् कुनै पनि सम्भावनाहरू निस्तेज भएर सरकारै बन्न नसक्ने अवस्था आएको खण्डमा मात्रै ताजा जनादेशमा जाने भन्ने चाहिँ नि एउटा कानुनी प्रावधान छ। भनेपछि त्यतिखेर राष्ट्रपतिका सिफारिस गरेर प्रधानमन्त्रीले संसद विघटन गर्न सकिनेछ भनेको छ। त्यो पनि तपाईँको त्यो संसदीय अभ्यासमा यो चरणबद्ध रूपले कुनै पनि अभ्यास भएको देखिँदैन। त्यसकारण पनि यो चाहिँ नि अलोकतान्त्रिक असंवैधानिक कदम र एउटा प्रतिगामी एउटा सुनियोजित षड्यन्त्रमूलक चाहिँ नि एउटा योजना भएको कारणले 85 मा त अलिकति अस्पष्ट छ नि त। फेरि संसद पुनर्स्थापना 5 वर्ष अगावै विघटन भएको खण्डमा भन्ने त छ होइन। त्यो विघटन हुनु भन्दाखेरि त्यो प्रक्रियामा त तपाईँको 76 7 मा संसदीय अभ्यासभित्रै उहाँ प्रवेश गर्नु भएको छैन नि त। उहाँले सबै चरणबद्ध रूपले सबै आफ्नो चाहिँ नि धाराहरूलाई चाहिँ उपधाराहरूलाई चाहिँ नि प्रयोगात्मक रूपले परीक्षण गरिसकेपछिको अवस्था भनेको बेग्लै कुरा हो। त्यसकारण नेपाली काङ्ग्रेसको स्पष्ट दृष्टिकोण के छ भने यो असंवैधानिक कदम हो र यसलाई सच्याउनु पर्छ र यदि संवैधानिक इजलासले चाहिँ नि गरिएको निर्णय चाहिँ नि भोलिलाई चाहिँ नि आत्मसात गर्नुपर्छ र त्यो अवस्थामा पनि तयार हुनुपर्छ भन्नु स्वाभाविक हो र मलाई लाग्छ संवैधानिक इजलासले अत्यन्त विवेकपूर्ण न्यायोचित निर्णय गर्नेछ र हाउस रिइन्स्टेट हुन्छ भन्ने मलाई विश्वास छ। तपाईँले अलिकति युवा पुस्ताको नेतृत्व गर्नुहुन्छ, तपाईँ विकासमा पनि त्यत्तिकै प्रेमी हुनुहुन्छ होइन, तपाईँ गाउँटोलसम्म पनि पुग्नु भएको छ, जनताका ससाना समस्याहरूबाट तपाईँ जाहेर पनि हुनुहुन्छ। नेपालको राजनैतिक घटनाक्रमलाई हेर्दाखेरि तत्कालीन समयमा गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी होइन शेरबहादुर देउवाकै पालामा हुँदाहुँदै पनि यसरी बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्ने क्रम चाहिँ चलिरह्यो। त्यसले चाहिँ नेपाली राजनीतिमा एउटा अस्थिरता निम्ति आयो।
आजको दिनमा आउँदाखेरि आजको यो घटनाक्रमले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रतिनिधि सभाको विघटन नै गरिदिनु भयो, निमठ्यान नै पारिदिनु भयो होइन, यो अवस्थामा राजनैतिक संस्कार नभएर हाम्रा नेताहरूमा चाहिँ शासकहरूमा राजनैतिक संस्कार नभएर यो परिस्थितिको सिर्जना भइरहेछ या चाहिँ संविधान नै अस्पष्ट छ? अहिले संविधानको विदहरूले यो विगतका चाहिँ नि विकृत पक्षहरूलाई चाहिँ नि अङ्गीकार गरेर प्रधानमन्त्री आफ्नो वैयक्तिक स्वार्थमा निर्लिप्त हुन भएका घटनाहरूलाई चाहिँ नि दृष्टान्तहरूलाई अवलोकन गरेर र निज स्वार्थमा दलगत विभाजनका कुराहरू, यी सबै कुराहरूलाई हृदयगम गरेर नै यसपालि संविधानविदहरूले यो प्रधानमन्त्रीको विशेषाधिकारलाई उहाँहरूले हटाउनु भएको हो। र अहिले जुन घटनाक्रमहरू राजनीतिमा गत विगतकादेखि अहिलेसम्मको चाहिँ नि घटनाक्रमलाई हेर्दाखेरि यो राजनीतिक अस्थिरता भनेको सबै पार्टीभित्र दलभित्र चाहिँ विभाजन छ, व्यक्तित्वको टकराव छ, निज स्वार्थमा निर्लिप्त हुन चाहने झुन्डहरू सबैतिर छ। त्यसकारण म के भन्छु भने यो विकृत पक्षहरूलाई चाहिँ नि का कारणले गर्दाखेरि नै यो अस्थिरताहरू उत्पन्न भएको भयो। र म अहिले पनि फेरि सम्मानित संवैधानिक इजलासलाई म फेरि एउटा के सुझाव पनि दिन चाहन्छु भने यसरी प्रधानमन्त्रीले गरिएको अविवेकी निर्णयलाई सर्वोच्चले चाहिँ नि यसलाई अनुमोदन गर्ने हो भने भोलि योभन्दा विकराल अवस्था किन आउँछ भने यो चुनाव अहिले 1 वर्ष अहिले चुनाव भयो रे सपोज भने यो चुनाव गर्नको लागि गरिएको चुनावै होइन। हेर्नुहोस् राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल धेरै ठुलो छ, यो पछिको कुरो हो। तर मलाई के लाग्छ यो चुनाव यदि सम्पन्न गराइयो भने चुनावको चाहिँ निर्णय भयो भने तपाईको त्यसको 1 वर्षपछि फेरि चाहिँ म भविष्यवाणी गर्छु फेरि चुनाव हुन्छ। किन हुन्छ भन्दा प्रधानमन्त्री सबै राजनीतिक दलभित्र आन्तरिक कलह चरमोत्कर्षमा पुगेको छ र चाहिँ नि भोलि चाहिँ नि आफ्नो वैयक्तिक स्वार्थका लागि व्यक्तित्व टकरावका लागि फेरि चाहिँ नि दलभित्रबाट चाहिँ नि फेरि चाहिँ नि अविश्वासको प्रस्ताव प्रकट गर्ने हुँदै गर्दाखेरि प्रधानमन्त्रीले फेरि यस्तै चाहिँ नि आफ्ना चाहिँ नि जुङ्गाको लडाइँमा केन्द्रित भएर आफ्नो निज स्वार्थमा लागेर फेरि मध्यावधिको लागि सिफारिस गर्न सक्दछ। त्यसकारण चाहिँ नि यो सबै कुराको जड के हो भने यो राजनीतिक नेताहरूमा एउटा राष्ट्र प्रेम नहुनु, राष्ट्रिय भावना नहुनु र चाहिँ एउटा राष्ट्रिय स्वार्थभन्दा पनि निजी स्वार्थमा बढी ग्राह्यता दिनु र व्यक्तिगत स्वार्थतिर निर्लिप्त हुनुको कारणले यो परिस्थिति सिर्जना भएको हो। त्यसकारण पनि यस्ता कुराहरूलाई हृदयगम गरेर संवैधानिक इजलासले फैसला गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको अब काङ्ग्रेसले 14औं महाधिवेशनको मिति पनि अब घोषणा गरेको छ 2078 भदौ 7 देखि 20 सम्म तपाईँको महाधिवेशन तोकिएको छ। अब महाधिवेशनमा नयाँ पुस्ता आउने, नयाँ पुस्ताको त्यहाँ हाबी हुने, काङ्ग्रेसलाई सशक्त ढङ्गले अगाडि बढाउने कतिको देख्नुहुन्छ यो सम्भावना? अब स्वाभाविक रूपले अहिलेको घटनाक्रममा हेर्दाखेरि पार्टीले जुन महाधिवेशन घोषणा गरेको छ यो अत्यन्त स्वागतयोग्य कदम पनि छ र अब यसमा नेतृत्वमा आउने भन्ने कुरो भनेको अब यो युवा पुस्ता र वृद्ध पुस्ता भनेर चाहिँ नि सङ्कीर्ण दायराबाट हेर्नुभन्दा पनि जुझारु रूपले एउटा स्वच्छ छवि भएका सङ्गठनका विचारहरूलाई चाहिँ नि जनताका सामु स्खलित गर्न सक्ने ऊर्जावान व्यक्तित्वहरू वृद्ध भएर पनि त्यो ऊर्जा भएको पनि हुनसक्छ। त्यसकारण चाहिँ नि राम्रा असल छवि भएका सामर्थ्यवान व्यक्तिहरूलाई चाहिँ नि नेतृत्वमा ल्याउनको लागि म पार्टीका नेताहरूलाई, कार्यकर्ता, शुभेच्छुकहरूलाई म आग्रह पनि गर्छु र त्यस्तो व्यक्तिहरू चाहिँ सल्लाहकारको भूमिकामा वा अन्य कुनै भूमिकामा पनि त बस्न सक्नुहुन्छ नि। तपाईलाई चाहिँ त्यो पदमै राख्नुपर्छ, 60-70 क्रस भइसकेकाहरूले पनि लिडरसिपै गर्न सक्छन् भन्ने चाहिँ तपाईँको त्यो मानसिकता हेर्दाखेरि अझै पनि काङ्ग्रेसमा युवाको भूमिका कहाँ त होइन? भोलि त तपाईँहरू पनि समस्यामा पर्नुहुन्छ। तपाईँ कहिले चाहिँ पार्टीको सभापति बन्ने अर्थात् चाहिँ कहिले चाहिँ पार्टीको तपाईँ चाहिँ महामन्त्री बन्ने, यसरी हेर्दाखेरि अझै तपाईँले चाहिँ पृष्ठपोषण गर्दै जानुभयो भने त्यो नेताहरू तपाईँको पुस्ताले कहिले चान्स पाउने भन्ने एउटा प्रश्न त उब्जिएला होइन। अब त्यतातिर भन्दा पनि त्यो नेताहरूको त्याग, तपस्या, बलिदानीलाई पनि गलत्याउने सङ्कीर्ण सोच राख्नुहुन्न र त्यही त अब प्रजातान्त्रिक अभ्यासबाट चुनावी दायरामा चाहिँ नि सबै प्रस्तुत हुन्छन्, युवा वर्गको पनि प्रतिनिधित्व हुन्छ, अर्थात् चाहिँ नि ज्येष्ठताका हाम्रा नेताहरू पनि, ज्येष्ठ नेताहरू पनि सबै आउनुहुन्छ र त्यसको निरूपण चाहिँ नि महाधिवेशनले एउटा लोकतान्त्रिक प्रक्रिया र विधिबाट नै नेताहरूको चाहिँ नि पुराना अनुभव, लगानीका कुराहरूदेखि लिएर युवाको ऊर्जाशीलता, यी सबै कुराहरूलाई हृदयगम गरेर फैसला गर्छ। त्यसकारण अब यो नेतृत्वमा चाहिँ नि युवा पुस्ता भन्नाले भर्खरको 16-17 महिने अहिले हुनुपर्छ भन्ने सङ्कीर्ण सोच पनि हामीले राख्नुहुन्न। हामीमा धैर्यता पनि हुनुहुन्छ र धैर्यता पनि हुनु जरुरी छ। त्यसकारण चाहिँ नि
सबै एउटा जुझारुपन भएका व्यक्तित्व, एउटा सामर्थ्यवान व्यक्ति, अब 70 कटेको मान्छे भन्न साथै सबै असक्षम पनि हुँदैन। हेर्नुहोस् एकदम ऊर्जावान, जस्तै अहिले चाहिँ नि 79 वर्ष भएको व्यक्ति चाहिँ नि अमेरिकामा चाहिँ राष्ट्रपति छन्। उहाँमा जुन जोस जाँगर ऊर्जा छ, क्षमता छ, त्यस्तो क्षमता भएको व्यक्तिलाई विश्वको त्यत्रो समृद्ध राष्ट्रमा समेत पनि स्वीकारिएको छ भने चाहिँ त्यसकारण नै त्यो उमेरको हदबन्दी लगाएर नेतालाई विस्थापित गर्ने भन्ने होइन कि क्षमतावान मान्छेहरू, ऊर्जा भएका व्यक्ति, राम्रो छवि भएका, जनताका माझमा पार्टीका विचारलाई स्खलित गर्न सक्ने र एउटा नेतृत्वदायी भूमिका गर्न सक्ने राष्ट्रवादी नेता चाहिँ अब पार्टीमा चाहिँ आउनुपर्छ भन्ने। अलिकति तपाईँको म थोरै अब व्यक्तिगत कुरामा जान्छु। हाम्रा ती यस्ता श्रृङ्खलाहरूमा बहसहरू धेरै पनि भएका छन्। हजुर, तपाईँ मलाई लाग्छ प्रत्यक्ष रूपमा निर्वाचित प्रदेशसभामा जसरी सांसद बन्नुभयो, तपाईँ कान्छो सांसदकै रूपमा हो नेपाली कङ्ग्रेसभित्र, वा तपाईँभन्दा पनि मुनिका धेरै? मभन्दा मुनिको पनि छ। हजुर, तपाईँहरूको भन्दा मुनिको पनि छ हजुर। होइन, यसरी हेर्दा जुन तपाईँ अहिले प्रदेशसभा सदस्यको बिल्ला भिरिरहँदाखेरि राजनीतिमा के चाहिँदो रहेछ? जस्तो तपाईँको एउटा आफ्नो जुन एउटा पपुलारिटी छ होइन, कङ्ग्रेसबाट यता यो मेन काठमाडौँको मुटु होइन, त्यसबाट तपाईँ आफ्नो प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले तपाईँका जनतासँग गरेको इन्ट्र्याक्सन, उनीहरूले चाहेको कुरा र चाहिँ तपाईँले दिनपर्ने कुरा, कतिपय ठाउँमा चाहिँ सांसदहरू जित्ने, निर्वाचनको लोगो भिरेर चाहिँ गाउँ नफर्किने जस्ता उदाहरणहरू आउँछन्। यसबाट तपाईँले के पाठ सिक्नुभयो यो अवधिमा? होइन, हेर्नुहोस्, वास्तवमा एकदम गम्भीर कुरो यहाँले गर्नुभयो। मलाई त म हिजो निर्वाचनका दरमियानमा पनि मैले आफ्नो घोषणापत्र र मैले मतदाताका सामु पनि बोलेका थिएँ, म युवाको प्रतिनिधि पात्र हुँ। म यदि निर्वाचित भएँ भने मैले वास्तवमा जनताको प्रतिनिधि भनेको जनताको नोकर हुन् र म चाहिँ नि 24 घण्टा तपाईँहरूको सेवामा समर्पित हुनेछु र मैले चाहिँ नि मेरो घरमा कोही आउनु पर्दैन। म सबैको समस्या टोल घर घरमा चाहिँ नि समस्याको समाधान गर्नको लागि चाहिँ म भगीरथ प्रयत्न गर्नेछु भन्ने मैले कमिटमेन्ट गरेका थिएँ। यद्यपि अहिले चाहिँ नि मैले त्यो मेरो क्षेत्रमा चाहिँ नि पूर्ण रूपले पालना गरेको छु। मैले म प्रदेश सभाको सदस्य, एउटा प्रदेशको ऐन कानुन बनाउने, एउटा विधि प्रक्रियाहरूलाई अगाडि बढाउने व्यक्तित्व हुँ। तर पनि मैले चाहिँ नि जनताका समस्याहरू, खानेपानी, ढल, बाटो, सडक, विकासका चाहिँ नि कुराहरूदेखि लिएर स्थानीय समस्याहरू, जुन स्थानीय तहकै आएका समस्याहरूलाई पनि निरूपण गर्नका लागि म चाहिँ नि सम्बन्धित ठाउँ, मन्त्रालय, विभाग, कर्मचारी संयन्त्रमा समेत म आफ्नो पदीय मर्यादालाई भुलेर पनि गइरहेको छु। किन भन्दाखेरि मैले गरेका प्रतिबद्धताहरू र म वास्तवमै जनताको प्रतिनिधि, जनताप्रति समर्पित हुनुपर्छ र जनताका गुनासोहरू नै मेरो चाहिँ समस्या, मेरा चाहिँ समस्या समाधान गर्नु नै मेरो एउटा दायित्व हो र त्यसैका लागि म चाहिँ प्रतिनिधि भएर आएको भन्ने हिसाबले तपाईँलाई हेरिरहन्छु होइन, म तपाईँलाई देख्छु। तपाईँभन्दा धेरै अगाडिका अग्रजहरू यति बेला कुनै वडाको प्रतिनिधित्व गर्नुहुन्छ, कुनै चाहिँ महानगरको प्रतिनिधित्व गर्नुहोला। तपाईँ चाहिँ त्यो रफ्तारमा दौडिरहँदाखेरि कहिलेकाहीँ तपाईँलाई भाइ भनेर कति ठाउँमा सम्बोधन होला, किनभने त्यो उमेरको हिसाबमा हो होइन। तपाईँ काठमाडौँको शिक्षित मतदाता र चाहिँ बझाङको वा डोटीको एउटा ग्रामीण ठाउँको मतदातामा त्यो चेत नहोला, त्यो मिल्दैन पनि, त्यो समानान्तर नहोला। तर काठमाडौँका मतदाताको चेतलाई चाहिँ तपाईँले कसरी लिनुभयो र तपाईँलाई गरिने सम्बोधनले चाहिँ तपाईँमा के बित्छ, मनमा चाहिँ के हुन्छ? होइन, मलाई त हेर्नुहोस्, अब म आफैलाई पनि एउटा युवाको प्रतिनिधि पात्र र मलाई चाहिँ नि हुँ जस्तो पनि मलाई लाग्छ र त्यसकारण मलाई चाहिँ नि कसैले भाइ भन्दा मैले अहिले सबै पब्लिकहरूमा भन्छु मान्यज्यू भन्ने। अब कतिपय कस्तो हुँदो रहेछ भने सिनियर मान्छेले पनि पदीय मर्यादालाई माथि राखेर चाहिँ नि आफूभन्दा जेठो मान्छेले पनि दाइ भन्ने, मलाई त्यो चाहिँ म भन्छु यो अस्थायी पद हो। त्यसकारण हाम्रो स्थायी पद भनेको दाजुभाइ, यो सधैँभरि मैले तपाईँलाई दाइ नै भन्नुपर्छ, तपाईँले मलाई भाइ नै भन्न पाइराख्नुहुन्छ, मैले तपाईँलाई दिदी नै भन्नुपर्छ। त्यसकारण चाहिँ नि त्यो जुन एउटा चाहिँ मर्यादाक्रम भनेको यो आफ्नो ठाउँमा छ हेर्नु। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के हो भने मलाई चाहिँ नि आफ्नो उमेर अनुसारकोले चाहिँ नि भाइ अर्थात् चाहिँ नि दादा अर्थात् चाहिँ नि भनेर मलाई चाहिँ नि सम्बोधन गर्दा पनि मलाई हिन्दाबोध हुँदैन, मलाई झन् आत्मीय सम्बन्ध पैदा हुन्छ। किनकि म त्यही मतदाताबाट चाहिँ नि अनुमोदित भएर चाहिँ मैले एउटा प्रदेश सभा सदस्य भएर जनताको सेवामा समर्पित हुने र मेरो एउटा चिनारी भएको कारणले म आफूलाई चाहिँ गर्वान्वित गर्छु र मलाई चाहिँ नि सम्मान गर्ने व्यक्तिहरूले, मलाई जुन अभिमत दिएर चाहिँ नि जिताएर पठाउनु भएको व्यक्तिहरूले मलाई माया गरेर चाहिँ नि भाइ अर्थात् चाहिँ नि आफ्नो भदा, नाति, छोरा भनेर सम्बोधन गर्दा म अझ मलाई ऊर्जा छोटोमा एकदम अन्तिममा छौँ। छोटोमा मतदाताको इच्छा आकाङ्क्षा के हुँदो रहेछ? तपाईँ त एकदम ग्राउन्ड लेभलमा गएर खटिनु भएको छ। छोटोमा
होइन मतदाताको इच्छा आकाङ्क्षा भनेको अहिले हेर्नुहोस् जुन एउटा सिस्टम परिवर्तन भए पनि संस्कार परिवर्तन भएको छैन र त्यो प्रत्याभूति जनस्तरमा दिलाउन सक्ने राज्य संयन्त्र निर्माण भएको छैन। अहिले एकीकृत विकास प्रणालीको विकास पनि भएको छैन हेर्नुहोस्। त्यसकारण चाहिँ नि सिस्टम डेभलप गरेको प्रत्याभूति जनताले महसुस गर्न नपाउनुको कारण के हो भने राज्य संयन्त्रले त्यतातिर त्यो पक्षलाई ध्यान नदिएको कारणले गर्दाखेरि जनता प्रताडित छन्। सानाभन्दा साना समस्या जस्तै कि म भनौँ खानेपानी मन्त्रालय छ, खानेपानीका समस्याहरू समाधान गर्न सडक डिभिजन कार्यालयहरू छन्, सडक मन्त्रालय छ, तपाईको चाहिँ नि ढलको चाहिँ हेर्ने संयन्त्रहरू छन्, तपाईको चाहिँ नि सबैको आफ्नो राज्यको संयन्त्रहरूले राम्रोसँग काम गरिदिएको भए यो तल्लो तहमा हामीकासम्म यो कुराहरू आउने थिएन हेर्नुहोस्। तर त्यो सिस्टमलाई चाहिँ नि एउटा सिस्टमाइज गर्न नसकेको कारणले गर्दा एकीकृत विकास प्रणालीलाई चाहिँ नि एउटा डेभलप गर्न नसकेको कारणले गर्दाखेरि जनता प्रताडित छन्। खानेपानी नआएको समस्याहरू उपभोक्ताहरू गएर चाहिँ खानेपानीमा गएर चाहिँ नि झकझकाउन जान्छन्, उनीहरूले अवज्ञा गर्छन्। ढलको समस्याहरू बाटोको समस्याबाट प्रताडित हुन्छन्। निर्धारित समयमा चाहिँ नि बाटो खनिएर टालिँदैन हेर्नुहोस्, बाटो चाहिँ नि खुल्ला छोडिया हुन्छ, हिलो जमिरहेको हुन्छ, ढल सफा गरिया होइन, पिच गरिया भइँदैन। यो सबै समस्याहरू चाहिँ नि मन्त्रालयहरू अन्तर्गत राम्रोसँग मन्त्रीले सरकारले एउटा व्यवस्थापन गर्ने हो भने एउटा विकासको प्रत्याभूति दिन सकिन्थ्यो। यो सबै कुरा नगरेको कारणले गर्दाखेरि हामी कहाँ आउँछन् र हामीले चाहिँ नि यसलाई व्यवस्थापन गर्नका लागि हामी सडक विभाग, खानेपानी, ढल, बाटोमा जानुपर्ने हो। त्यसकारण म के भन्छु भने यो जनताको समस्या भनेको जनताको दैनिक उपभोग्य समस्याहरू त आफ्नो ठाउँमा छँदैछन्। जनताका चाहिँ नि सरकारी विषयहरू भनेको चाहिँ नि विकासका कुराहरू, खानेपानी, ढल, बाटो यो लगायतका धेरै कुराहरू छन् जो जनतासँग प्रत्यक्ष जोडिया हुन्छन्। यद्यपि त्यो जनताको समस्या होइन, त्यो त राज्यको समस्या हो। राज्यले त्यत्र मन्त्रालयमा बजेट अरबौँ छुट्याएर राखिसकेपछि त एउटा चाहिँ नि सिस्टम डेभलप गर्छु हामी विकासका समृद्धिका कुरा गर्ने मान्छेले त एउटा म्यानेज गर्नु पर्यो नि त। म्यानेजमेन्ट एउटा व्यवस्थापकीय कौशलता त देखाउनु पर्यो। त्यो नदेखाइएको कारणले जनताको समस्याहरू भनेको वडा तहमा आउने समस्या पनि तिनै हुन्, सङ्घीय सरकार सांसदलाई आउने समस्या पनि तिनै हुन् र प्रदेश सांसदलाई आउने समस्या पनि तिनै हुन् र जनताको त्यो समस्याहरूलाई चाहिँ नि समेत त सरकारले एड्रेस गर्न सकेको छैन भने जनताको चाहिँ नि रोजगारका अवसरका कुराहरू, जनताका चाहिँ नि दैनिक उपभोग्यका समस्याहरू, जीविकोपार्जनका समस्याहरू त परको कुरा जाओस्। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। हस् हजुर, नमस्ते, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेपालमा विद्यमान राजनैतिक परिस्थिति र नेपाली कङ्ग्रेसको भूमिकाका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।